यादवलालजी यत्रो मान्छे राख्नु भएको थियो, के बस्नुभयो ढोका भत्काइदिनु भयो हुन्थ्यो हजुर? यो भित्र आर्मीले दिँदैन, आर्मीले दिँदैन, कसले दिँदैन, यो सेक्युरिटी यस्तो कुरा गरेर साध्य नै छैन। यस्तो यत्रो मान्छे जम्मा हुनु भएको छ, अघिदेखि भत्काएर राख्नुपर्ने चिज हो, अहिले भत्काइदिनु, अहिले भत्काइदिनु। यो यस्तो यस्तो ऐतिहासिक दिनमा आउँदाखेरि अब कतै गोली चल्छ भन्ने के भन्ने हो? हामीले नयाँ वर्ष मनाउँदाखेरि भित्रबाट गोली चलाउने कुरा अथवा यो गर्ने कुरा यस्तो कुराहरू शोभा दिँदैन, होइन? यो महानगरपालिकाको अधिकार क्षेत्र बाहिर परेको हुनाले हामीले यहाँनिर सकेसम्म सहकार्य नै गर्न खोज्दैछौँ, सकेसम्म सहकार्य नै हुनुपर्छ। यो कुनै कसैको इगोले, कसैको भनौँ न कसैको लडीपनले यो नखोल्ने, यो गर्न दिन्न भन्ने यो कुराहरू चाहिँ जायज कुराहरू होइन। विभिन्न चरणमा कुरा गर्दा गर्दै पनि यो ढोका आज फेरि किन लाइयो, अहिले खोल्ने भएर फेरि हामी आयौँ। हामीलाई यो बसन्तपुरमा पनि एउटा कार्यक्रम छ नेपाल सम्बद्ध नयाँ वर्ष सम्बन्धी, तर त्यो कार्यक्रम त्यहाँ गर्नुले खासै अर्थ राख्दैन, त्यो कार्यक्रम यहीँ गर्नुपर्छ भन्ने बुझाइ हो। यो एकदम उत्तम स्थल हो। अब यहाँनिर नयाँ डिजाइन गरेर डिपिआर गर्ने, पार्किङ गर्ने, त्यो हाम्रो काठमाडौँ महानगरपालिकामा यो अन्य कुनै डिजाइन आउँछ भने यो पास हुँदैन, नक्सा पास हामी गर्दैनौँ। नमस्कार, एघार सय 43 नेपाल सम्बद्ध नयाँ वर्षको सबैलाई शुभकामना छ। यो एकदमै विशेष ठाउँमा आज हामी बसिरहेका छौँ। यो अघि भन्नुभयो चारवटा गेट बराबर इक्वि डिस्टेन्स हुने ठाउँ, एकदमै अर्थपूर्ण ठाउँ, नेपाल सम्बद्ध सुरु भएको ठाउँ, नेपाल सम्बद्ध र रञ्जना लिपि जुन दुईवटाले हाम्रो देशलाई चिनाउँछ, हाम्रो देशलाई युएनमा दर्ता गराउँदाखेरिको चाहिँ देवनागरी लिपि। अनि यो ढोका सम्बन्धीमा चाहिँ अघिदेखि कुरा भइरहेको थियो, कहिले चाहिँ यो खास यो ठाउँ जुन भन्नुभयो नि, हाम्रो यादवलालजीले भन्नुभयो, मेयर साहबले आग्रह छ, यो हाम्रो काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रमा पर्दैन यो ठाउँ। यो चाहिँ हाम्रो संस्कृति पर्यटन तथा उद्यान मन्त्रालय अन्तर्गतको पनि क्यान अन्तर्गत पर्छ, र क्यान अन्तर्गत हामीले विभिन्न चरणमा कुरा गर्दा गर्दै पनि यो ढोका आज फेरि किन लाइयो, अहिले खोल्ने भएर फेरि हामी आयौँ। हामीलाई यो बसन्तपुरमा पनि एउटा कार्यक्रम छ नेपाल सम्बद्ध नयाँ वर्ष सम्बन्धी, तर त्यो कार्यक्रम त्यहाँ गर्नुले खासै अर्थ राख्दैन, त्यो कार्यक्रम यहीँ गर्नुपर्छ भन्ने बुझाइ हो। यो एकदम उत्तम स्थल हो। अब यहाँनिर नयाँ डिजाइन गरेर डिपिआर गर्ने, पार्किङ गर्ने, त्यो हाम्रो काठमाडौँ महानगरपालिकामा यो अन्य कुनै डिजाइन आउँछ भने यो पास हुँदैन, नक्सा पास हामी गर्दैनौँ। यो ऐतिहासिक स्थल, यो पुरातात्विक महत्त्व भएको ठाउँ, अझ म के पनि भन्छु भन्दाखेरि यादवलालजी यत्रो मान्छे राख्नु भएको थियो, के हेरेर बस्नुभयो ढोका भत्काइदिनु भयो हुन्थ्यो हजुर? यो भित्र आर्मीले दिँदैन, आर्मीले दिँदैन, कसले दिँदैन, यो सेक्युरिटी यस्तो कुरा गरेर साध्य नै छैन। यस्तो यत्रो मान्छे जम्मा हुनु भएको छ, अघिदेखि भत्काएर राख्नुपर्ने चिज हो, अहिले भत्काइदिनु, अहिले भत्काइदिनु। यो यस्तो यस्तो ऐतिहासिक दिनमा आउँदाखेरि अब कतै गोली चल्छ भन्ने के भन्ने हो? हामीले नयाँ वर्ष मनाउँदाखेरि भित्रबाट गोली चलाउने कुरा अथवा यो गर्ने कुरा यस्तो कुराहरू शोभा दिँदैन, होइन? यो महानगरपालिकाको अधिकार क्षेत्र बाहिर परेको हुनाले हामीले यहाँनिर सकेसम्म सहकार्य नै गर्न खोज्दैछौँ, सकेसम्म सहकार्य नै हुनुपर्छ। यो कुनै कसैको इगोले, कसैको भनौँ न कसैको लडीपनले यो नखोल्ने, यो गर्न दिन्नौँ भन्ने यो कुराहरू चाहिँ जायज कुराहरू होइन। त्यही भएर अब यो शान्तपूर्ण रूपले नै होस्, ठिक छ, अब अहिलेसम्म संयम भएरै बस्यो, संयम भएरै अब यो ढोका खुल्छ, र ढोका खोलिसकेर हाम्रो एउटा नयाँ वर्षको उद्गम स्थल, नेपाल सम्बद्धको उद्गम स्थलबाट चाहिँ हामीले कार्यक्रम सुरु गर्न पाऊँ, र यो नयाँ नेपाल सम्बद्ध चाहिँ बल्ल यो स्थलबाट चाहिँ अर्थपूर्ण हुन्छ भन्ने बुझाइ हो। अब त्यो बसन्तपुरमा यो पछि जाउँला, तर सुरुमा चाहिँ यो कार्यक्रम यहीँबाट हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सबैजनालाई शुभकामना, नयाँ वर्षको फेरि पनि शुभकामना। नमस्कार, फेरि माफ गरिदिनु होला, फेरि एकचोटि बोल्न आयो। माइकको विषयमा पनि म के भन्न चाहन्छु भने, सम्पदा संरक्षण महाअभियानले यो जनस्तरबाट गरेको काम हो, हेर्नुहोस्, कसैसँग चन्दा उठाएको छैन। एकजना साथीले कहीँ एउटा विशेषको लागि कसैले उठायो, त्यो अर्कै कुरा भयो, तर सम्पदा संरक्षण महाअभियानले चन्दा उठाएर गरेको काम होइन यो, हेर्नुहोस्। त्यसकारण माइकको कमी कमजोरी हुँदाखेरि पनि क्षमा गरिदिनु होला है। त्यसपछि अर्को कुरा, जुन यो मेयर साहबले दिनुभएको अभिव्यक्ति एकदमै सराहनीय छ, उहाँलाई हृदयदेखि हामी सबैले धन्यवाद दिनुपर्छ। तर किनभने हामीले के पनि विचार गर्नुपर्छ भनेदेखि, अहिले उहाँले जुन एउटा सम्पदालाई माया गरेर, काठमाडौँलाई माया गरेर बोलिदिनु भएको, त्यसको लागि धन्यवाद त छँदैछ। तर सम्पदा संरक्षण महाअभियानले यो आयोजक गरिएको कारणले गर्दाखेरि हामी संयम भएर बसिदिनुहोस् होइन। यो गेट जबरजस्ती गएर खोल्न गयो भने यो फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल पनि हो,
यहाँनिर चाहिँ यसको इस्यु चाहिँ विश्वभरि जान्छ हेर्नुहोस् यसले गर्दाखेरि हाम्रो संस्कृतिदेखि लिएर यो आज नेपाल सम्बन्धमा पनि फेरि प्रश्न चिन्ह खडा हुन सक्छ त्यसकारण संयम भइदिनुहोस् हाम्रो मेयर साहब बालेनज्यूले नै बालेन सरले नै अहिले हामीलाई भित्र लानुहुन्छ एकदम संयम भइदिनु हामी आधिकारिक रूपमै जाउँला तर हामी अशान्ति नमचाउने हो योगेश्वरलाई हुनुहुन्छ यहाँ बुटी विधेयकमा प्रहरीलाई फुल दिन दाई यहीँ हुनुहुन्छ है ओ हामी सबैजना यहीँ छौँ संयम भइदिनुहोस् हामीले हाम्रो सभ्यताको परिचय दिने हो हाम्रो अनुशासनको पनि हामी परिचय दिनै पर्छ धन्यवाद दर्शकवृन्द हामीसँग गायक योगेश्वर अमात्य हुनुहुन्छ नमस्ते हजुर यो नयाँ वर्षको शुभकामना यहाँहरूलाई है त न्यु दया भिन्तुमा तपाईँलाई पनि मुरीका मुरी शुभकामना हजुर मेरो पनि तपाईँहरूलाई नौ नयाँ वर्षको भिन्तुना शुभकामना हजुर यो जुन हामी सिनामङ्गल पुरानो सिनामङ्गल भन्छौँ होइन यो ठाउँमा छौँ यसको यो महत्त्व के रहेछ यहाँले के बुझ्नुभएको छ दुईवटा छ भाइ यसको अब शिला मुग भने पनि हुन्छ शिला भनेको ढुङ्गा भयो होइन हजुर जस्तो चिकौ मुग भन्ने छ चिकौ भनेको तेल शिला मुग भने ढुङ्गाको स्तम्भ भएको या सिना मुग भने सिमाना यो पाँच हाम्रो चार सहर भयो थिमी पनि पाँच होइन कान्तिपुर किर्तिपुर ललितपुर भक्तपुर र मध्यपुर जो यहाँबाट त्यो माथिबाट त्यो चारै ठाउँमा देख्ने गरेर त्यो ढुङ्गाको माथि उभिएर शङ्कर साकुवाले सबै नेपालीहरूको ऋण मुक्त गर्नुभएको र हाम्रो यो अभियानकर्ताहरू सम्पदा संरक्षणमा अभियानकर्ताहरू त्यो आफैहरूले उत्खनन गरेर त्यो धाराहरू र धारा भने इटी र पार्टी भनेको फल्चा पाउनु भएको छ जसले हाम्रो कुनै पनि शुभ काम गर्दाखेरि त्यो हातमुख धोएर होइन त्यही धारामा हातमुख धोएर अनि शङ्कर साकुवाले घोषणा गर्नुभएको थियो मैले सबैको लागि ऋण मुक्त गरेँ हुन त मान्यता यो पनि छ कि भर्खर दाईले भन्नुभइरहेको थियो कीर्तिमदन जोशीले पनि भन्नुभएको रहेछ हाम्रो यो क्यालेन्डर पुरानो पनि छ तर यो चाहिँ अलिकति मान्न लागेको किन भन्दाखेरि त्यो होस् एउटा मान व्यक्ति आएर सबै नेपालीको ऋण तिर्दियो नेपाल सम्मत सुरु भएको पनि वास्तवमा शङ्करदर साकुवाकै त्यहाँ ऋण सबै तिरेपछि त्यसलाई एकदमै कदर गरेर त्यहाँबाट नयाँ माने युग सुरु भयो भन्ने जस्तो तर त्योभन्दा पुरानो पनि हाम्रो नेपाली क्यालेन्डरहरू त छ तर यो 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 उहाँको योगदानलाई एकदमै कदर गरेर त्यहाँदेखि अब नयाँ युग सुरु भयो सबै हामी ऋण मुक्त भयो भन्ने जस्तै हो हजुर अनि हजुरलाई चाहिँ के लाग्छ तपाईँ एउटा यो क्षेत्रको नागरिक पनि हुनुभयो र अर्को गायक गायन क्षेत्रमा नै हुनुहुन्छ यो चाहिँ जुन ठाउँ छ शङ्करधर साकुवाले ऋण मोचन गरेको ठाउँ अथवा उद्घोष गरेको ठाउँ त्यहाँसम्म चाहिँ यो खुला राख्नुपर्छ भन्ने हो भर्खर यसो भन्दाखेरि नेपाल आर्मीलाई पनि एकदमै हामीले धन्यवाद दिनुपर्छ किन 44 वर्षपछि खोल्या हो यो एयरपोर्ट बनाउँदाखेरि चाहिँ नि यो ढुङ्गा उनीहरूले उठाउनु खोज्थ्यो दुई टुक्रा भएर एउटा यतापट्टि फालेको थियो होइन तर अब आर्मीहरूले पनि खोलेर सबैलाई एउटा यो यो भनौँ न यो एकदमै शुभ ठाउँ यो यो महत्त्वपूर्ण स्थल सबैलाई अब जहिले पनि कोही कोही मान्छेहरू कहाँबाट आउला यो नेवारहरूको मात्र सरी यो नेवारहरूको मात्रै होइन है यो नेवारहरूको मात्र होइन यो सारो ऐतिहासिक ठाउँको रूपमा हजुर म पहिला आफूले आफूलाई नेपाली भन्छु त्यसपछि नेवार हो नेवार भनेको पनि फेरि जात होइन जाति हो त्यहाँभित्र पनि अनेकौँ धेरै जातहरू छन् अब त्यसमा गइराख्नुपर्ने आवश्यकता छैन अनि यो मेरो चाहिँ एकदमै कडासँग भनाइ के छ भन्दाखेरि यो यो हाम्रो देशभित्रको नयाँ वर्ष भएकोले यो नयाँ वर्षमा सबै रेस्टुरेन्टहरूले त्यसको उपलक्ष्यमा डिस्काउन्ट दिनुपर्छ खालि न्यु इयर्स डिसेम्बर 31 या क्रिसमसमा मात्र किन डिस्काउन्ट गर्ने यो हाम्रो नौ त नौ भनेको नेपाल सम्मतलाई पनि त्यस्तै उत्साहका साथमा मनाउनु पर्यो हजुर होइन र अर्को जुन यो 44 वर्षपछि चाहिँ यो गेट खुल्दैछ र आर्मीलाई धेरै धेरै शुभकामना र धन्यवाद हस् थ्याङ्क यू